महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा मैले 9 महाधिवेशनका निष्कर्षको चर्चा गरेको छु। अहिले काठमाडौँको एउटा चर्चित विषय एमालेको विधान महाधिवेशन हो। दर्शकबिन, लाइभ नेपाल टिभीले यहाँ देखाइरहेको दृश्यहरू यस्ता छन्। यहाँ केपी ओलीको डमी नजिक फोटो कैद गर्नेहरूको संख्या अधिक छ। दर्शकबिन, अहिले नेकपा एमालेको विधान महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष केपी शर्मा ओलीको देवत्वकरण गरिएको भन्दै प्रश्न नै उठाएका छन्। हाम्रो जीवन यात्रा भरोसामा टिकिरहेको छ, यो विश्वासमा टिकिरहेको छ, जसलाई लिएर आज हामी दिन रात काम गर्न पाइरहेका छौँ। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। एसएमएल इसुजु, अथोराइज्ड डिस्ट्रिब्युटर फर नेपाल, नेशनल मोटर्स। दर्शकबिन नमस्कार, लाइभ नेपाल टेलिभिजनमा स्वागत छ। म सन्ध्या। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि केपी शर्मा ओली पार्टीमा हिरो भए। यति मात्र होइन, उनको जय जयकार नै गरिएको कैयन दृश्य मिडियामा देखियो। तर एकाएक अदालतले गरेको निर्णयले एमाले पार्टीलाई सरकारबाट त हटाइयो नै, हुँदाहुँदै पार्टीभित्र पनि ओली एक्लिँदै गए। दर्शकबिन, पार्टीको ब्रान्डिङ गर्नुको सट्टा व्यक्तिलाई नायक बनाउन खोजिएको भन्दै प्रतिनिधिहरूले प्रश्न उठाएका हुन्। अध्यक्ष ओलीको विधान महाधिवेशनमा व्यापक प्रचार गरिएको थियो भने उनलाई नै केन्द्रमा राखेर मञ्च व्यवस्थापन गरिएको थियो। दर्शकबिन, आजको दिनमा पार्टीमा नेतालाई हिरो बनाउने कि ब्रान्डिङ गर्ने? दर्शकबिन, व्यक्तिलाई मात्रै नायक बनाउँदा पार्टी सशक्त नहुने र अझ विभाजनको खतरामा जाने दुई मत हुन्न। एमालेमा फरक विचार राख्ने र 10 बुँदे सहमति गरेर पार्टीमा फर्केका नेताहरूले पनि ओलीको प्रचार शैलीप्रति आपत्ति जनाइरहेका छन्। दर्शकबिन, शुक्रबार सुरु भएको एमालेको प्रथम विधान महाधिवेशनमा 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी छन्। शुक्रबार उद्घाटन भएको विधान महाधिवेशनमा शनिबार समूहगत छलफल भएको थियो भने 5वटा समूहका नेताहरूले छलफलको निष्कर्ष सुनाएका थिए। दर्शकबिन, यो रिपोर्टिङप्रति तपाईँको कुनै प्रतिक्रिया छ? कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइभ नेपाल टिभी हेरेर साथ दिँदै गर्नुहोला। नमस्ते। हाम्रा सामु दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अघि बढाउने दायित्व छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने अभिभारा छ। अभिभाराहरू पूरा गर्ने हाम्रो यात्रामा खडा भएका माथि उल्लेखित चुनौतीहरूको सामना गर्नु र तिनलाई पराजित गर्नु पर्नेछ। महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा मैले 9 महाधिवेशनका निष्कर्षको चर्चा गरेको छु। पार्टी एकीकरण, पार्टीको आन्तरिक जीवनमा देखा परेको प्रवृत्ति तथा समस्याहरूलाई उल्लेख गरेको छु। यस अवधिमा सम्पादित कामको संक्षिप्त समीक्षासहित वर्तमान राष्ट्रिय भूराजनीतिक परिस्थितिका मुख्य प्रवृत्तिको विश्लेषण गरेको छु। पार्टीका सिद्धान्त, नीति र कार्यक्रमको अध्यावधिक पुनरावलोकन, परिवर्तित सन्दर्भमा पार्टी निर्माण तथा हाम्रा आगामी कार्यभार जस्ता विषयमा केही प्रस्तावहरू प्रस्तुत गरेको छु। कमरेडहरू, 2071 साउन 1 गते मेरो नेतृत्वमा 161 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भएसँगै नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान सर्वसम्मतिमै पारित भए पनि केन्द्रीय नेतृत्वको निर्वाचन भने निकै जटिल बन्न पुग्यो, जसका कारण एक साताका लागि तय गरिएको महाधिवेशन झन्डै 2 हप्तासम्म लम्बिएको थियो। महाधिवेशन पार्टीभित्र कुनै नीतिगत मतभिन्नता भएमा त्यसको समाधान गर्ने थलो हो र हुनुपर्छ। पारित नीतिको मार्गदर्शन र निर्वाचित नेतृत्वको अगुवाईमा पार्टीमा उन्नत स्तरको एकता र ऊर्जा निर्माण गर्ने पार्टीको सर्वोच्च निकाय। तर 9 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको क्रममा सिर्जित अस्वस्थता र कटुताका असर महाधिवेशन पछि पनि समाप्त हुन सकेन। 9 राष्ट्रिय महाधिवेशनले निकालेका निष्कर्षहरू आम रूपमा सही थिए र निर्धारण गरेका कार्यभारहरू
हामीले सम्पन्न गरेका छौँ। प्रतिनिधि कमरेडहरू, आजको अन्तर्राष्ट्रिय परिस्थिति र भूराजनीतिका मूलभूत पक्षहरू 9 राष्ट्रिय महाधिवेशनले विश्लेषण गरेका जस्तै छ। तर यस बीचमा केही नयाँ घटना र प्रवृत्तिको भने विकास भएको छ। जस्तै श्रमको स्वरूप र क्षेत्र, श्रम सम्बन्ध र शोषणका स्वरूपमा अकल्पनीय परिवर्तन आएका छन्। उत्पादनमा अत्याधुनिक प्रविधिको प्रयोगले श्रमिकहरूको ठूलो सङ्ख्यालाई बेरोजगार बनाइदिएको छ। भूमि, उद्योग र वित्तीय पुँजीमाथि क्रमशः एकाधिकार जमाउँदै अघि बढेको विश्व पुँजीवाद यति बेला सूचना र ज्ञानमाथिको वर्चस्वमा केन्द्रित भएको छ। सूचना प्रविधिको तीव्र विकासले मानव जीवनमा थुप्रै सकारात्मक प्रभाव पनि पारेको छ। तर सूचनाको भण्डारण सीमित कम्पनीहरूको हातमा रहनु र त्यसको प्रयोग दुरुपयोग एकाधिकार पनि उनीहरूसँगै रहनुले समाजमा नयाँ चुनौती समेत थपेको छ। व्यक्तिका निजी सूचना अर्थात् डेटालाई विश्लेषण गरेर बजारीकरण गर्ने, व्यक्तिको निजी जिन्दगीलाई निशाना बनाउने, गलत सूचना या अर्धसत्य सूचना मार्फत समाजको मनोविज्ञानलाई नै प्रभावित गर्ने, राज्यको सार्वभौम भूमिका कमजोर पार्ने, उदार राजनीति विरुद्ध सङ्कट खडा गर्ने जोखिम बढेर गएका छन्। विज्ञान प्रविधिको अभूतपूर्व विकासले मानव जीवनलाई सरल र सुविधा सम्पन्न तुल्याउन सकिने आधार निर्माण भएको छ। तर सम्पत्तिको असमान वितरण, विश्वव्यापी रूपमा विद्यमान गरिबी तथा विज्ञान प्रविधिका लाभहरूबाट विश्वको ठूलो जनसङ्ख्या वञ्चित हुनु परेको अवस्थाका कारण धनी र गरिब बीचको खाडल झनै बढेको छ। राष्ट्र बीच र एउटै राष्ट्रभित्र पनि विभिन्न वर्ग र समुदाय बीचको आर्थिक विषमता बढै छ। विभिन्न विकसित मुलुकहरू आफ्ना अन्तर्राष्ट्रिय दायित्व र न्यायबाट विमुख भएका छन्। अल्पविकसित र विकासशील मुलुकमा प्रभाव हुनुपर्ने विकास सहायता र लगानीमा कटौती भएको छ। उनीहरूका उत्पादनले सहज र सौविध्यपूर्ण बजार पाइरहेका छैन। विकासशील राष्ट्रहरूको दिगो विकास लक्ष्य गम्भीर रूपमा प्रभावित हुन पुगेको छ। संसारका प्रमुख अर्थतन्त्र बीचको तनाव र व्यापार युद्धलाई अन्त्य गर्ने सार्थक पहल हुन सकेको छैन। संयुक्त राष्ट्र सङ्घ र यस अन्तर्गत मानवाधिकार परिषद, जलवायु सम्झौता जस्ता संस्था प्रबन्धलाई निष्प्रभावित तुल्याउने कोसिस भएको छ। शस्त्रास्त्रको होड तथा पारमाणविक, रासायनिक, जैविक एवं आम विनाशका हतियारको विस्तार र सङ्कलनले विश्व शान्तिमाथि खडा गरेको चुनौती कायमै छ। एसएमएल सुजु, अथोराइज्ड डिस्ट्रिब्युटर फर नेपाल, नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।